जियोडेसिक डोम हो जुन चाहिँ बिल्डिङहरू बनाउँदाखेरि कन्स्ट्रक्सनहरूतिर युज हुन्छ डोममा लागि मेनली। अनि यो चाहिँ के भन्छ अलिक बलियो हुन्छ अनि यसले चाहिँ 9.8 रेक्टर स्केलको अर्थक्विकलाई पनि अब्जर्भ गर्न सक्छ। अनि यो चाहिँ इन्जिनियर्सहरूले अब फ्युचरमा झन् यसको डिमान्ड अलिक ज्यादा बढेर जानेछ। यो चाहिँ डाभिन्सी ब्रिज हो। यो चाहिँ डाभिन्सी ब्रिज हो। कुनै गम कुनै पेन काँटी प्रयोग नगरेर लक गरेर बनाएको ब्रिज हो। यो चाहिँ 500 वर्ष थाम्न सक्यो यो ब्रिज चाहिँ। यो ब्रिज चाहिँ अमेरिकामा बनिएको। साइन्टिस्टको नाम चाहिँ लियोनार्डो डाभिन्सी हुन्छ। थ्याङ्क यू। नमस्ते, मेरो नाम चाहिँ सावन थापा र हामी दुईजनाले यो बनाइरहेको छु र यसको नाम चाहिँ विन्ड टर्बाइन इलेक्ट्रिसिटी र यसको चाहिँ काम के छ भन्दाखेरि यो जुन चाहिँ विन्ड यो जुन चाहिँ तपाईँको यो फ्यान छ नि यो फ्यानको पावरले होइन तपाईँको विन्डको एनर्जीले चाहिँ यो घरको लाइट बल्नु सक्छ। हामी फ्युचरमा यस्तो खालके मोडलहरू बनाउन सक्छौँ होइन। तर यो जस्ट मोडल मात्रै देखाउनुको लागि मात्रै बनाएको। थ्याङ्क यू। नमस्ते, मेरो नाम चाहिँ सौरभ राई हो। अनि यो मिनी सिटी मोडल चाहिँ म र यसले बनाएको हो। अनि यो मिनी सिटी मोडल चाहिँ ठुलो सिटीको एउटा मिनिएचर मोडल हो जसमा चाहिँ हामीले डिफ्रेन्ट कन्ट्रिजको स्ट्रक्चर बिल्डिङहरू चाहिँ हामीले इन्क्लुड गरेको छु। जस्तै दुबईको बुर्ज खलिफा, प्यारिसको आइफल टावर अनि अरूहरू पनि छ। अनि यसले चाहिँ हामीलाई के हेल्प गर्छ भन्दाखेरि चाहिँ अब जस्तो ठुल्ठुलो सिटीहरू जब डिजाइन गर्छ त्यति बेला चाहिँ यसको मिनिएचर मोडल पहिला रेडी गरेर चाहिँ वेल प्लान्ड भएर चाहिँ ठुलो सिटी बनाउँदा चाहिँ अझै राम्रो हुन्छ। थ्याङ्क यू। नमस्ते, मेरो नाम चाहिँ सुनैना तामाङ। अन्त यो देख्नुभयो यो चाहिँ बाँसले बनाएको हो। अन्तखेरि यो टोकरीहरू डोकोहरू पनि बाँसले नै बनाएको हो। अन्तखेरि यो चाहिँ नाङ्लो हो। सनको रेस यहाँ पऱ्यो भने चाहिँ डे हुन्छ। अन्त यहाँ चाहिँ नाइट अँध्यारो हुन्छ। अन्त यो 24 आवर्स घुम्यो भने फेरि यहाँ डे हुन्छ। अन्त यहाँ नाइट हुन्छ। विशाखा राई, सेन्ट जोसेफ गर्ल्स हायर सेकेन्डरी स्कुल। नमस्ते, यो चाहिँ सोलर एक्लिप्स बनाएको अनि नेपालीमा चाहिँ यसलाई भन्छ सूर्यग्रहण। सो बेसिकली चाहिँ सनको रेज चाहिँ मुनमा पर्छ, त्यसै कारण मुनको स्याडो चाहिँ अर्थमा आएर चाहिँ सूर्यग्रहण भनिन्छ। सोलर एक्लिप्स इङ्ग्लिस।
यो चाहिँ हाम्रो नमस्ते मेरो नाम चाहिँ तेन्जिङ तामाङ हो होइन यो चाहिँ अब हामीले के बनाएको भन्दा चाहिँ यो चाहिँ मैले बनाएको वाटर टर्बाइन अनि यसले चाहिँ के गर्छ भन्दा चाहिँ हामीलाई यसले चाहिँ लाइट प्रड्युस गर्छ यो चाहिँ कसरी घुमेको भन्दा यो चाहिँ पानीको फोर्सद्वारा चाहिँ हामीले घुमेको हुन्छ थ्याङ्क यू हजुर यो चाहिँ एउटा म्याथ स्क्वायर बक्स हो जहाँबाट चाहिँ स्क्वायर रुट देखाउँछ तपाईँको विभिन्नहरूको जस्तै अब 2 को स्क्वायर 2 2 जा 4 अन्त 3 3 जा 9 4 4 जा 16 अन्त 5 5 जा 25 6 6 जा 36 यसरी चाहिँ हामीले 10 सम्म चाहिँ बनाएको छु स्क्वायर रुट 10 10 जा 100 हजुर मेरो नाम चाहिँ अनुराग छेत्री मेरो नाम चाहिँ अन्तुलिका थापा हो अनि मैले चाहिँ यहाँ सोलर ओभन बनाएको छु अनि यसमा चाहिँ घामको रेसले गर्दा डिफ्लेक्ट भएर चाहिँ खाना केहरू चाहिँ तात्तिन्छ हो हुन्छ थ्याङ्क यू यो चाहिँ हामीले श्रवण राई अनि यो चाहिँ हामीले भल्क्यानोको मोडल बनाएको हो अनि यो भल्क्यानो एरप्सन चाहिँ कसरी हुन्छ भन्दा चाहिँ जब भित्रको दुईवटा प्लेट चाहिँ जब ठोकिन्छ त्यति बेला चाहिँ भल्क्यानो एरप्सन हुन्छ हो अनि यो चाहिँ भित्र क्रस्टसँग कनेक्ट भएको हुन्छ अर्थको अनि मेरो नाम चाहिँ छिरुप तामाङ हो अनि यो चाहिँ हाम्रो यस्तो भल्क्यानो चाहिँ यस्तो मास्टर एउटा डिजास्टर हो त्यो चाहिँ अर्थमा चाहिँ छ र जस्तै अर्थ क्विक्सहरू हुन्छ सुनामीहरू तर हाम्रो भल्क्यानो पनि एउटा डिजास्टरमा चाहिँ गरिन्छ र हामी तल किन जाँयो अलिकति हाल्दा पानी यो चाहिँ हाम्रो वाटर क्लक हो पहिलाको जमानाहरूतिर चाहिँ अब घडी हुँदैन थियो अन्त मान्छेहरूले चाहिँ यही हेरेर चाहिँ समयहरू याद हुन्थ्यो अन्त यो चाहिँ एक्ज्याक्टली यसरी पल्टायो भने चाहिँ अब डल्लै यो माथिको एम्टी भएर पल्टायो भने चाहिँ एक्ज्याक्टली 1 मिनट लाग्छ यो डल्लै माथिदेखिको मुनि आउनुको लागि अनि हजुर यसको युज चाहिँ त्यही हो घडी हेर्नु थ्याङ्क यू अन्त यो चाहिँ हाम्रो लास्ट यो चाहिँ डेन्सिटी रेम्बो टावर हो जहाँबाट चाहिँ हाम्रो रेम्बो जस्तै टावर फर्म भएको छ त्यो चाहिँ कसरी भन्दा डेन्सिटी अफ लिक्विडले गर्दाखेरि चाहिँ यसको लेयरहरू छुट्टिएको छ जसरी चाहिँ पानीमा तेल छुट्टिन्छ त्यसरी नै यसको छुट्टिएको हजुर यति हो थ्याङ्क यू
मेरा सम्पूर्ण गाउँका निवासीहरूलाई म यास्ना बटेवा आजको प्रोग्राम होस्ट तपाईँहरू सबैजनालाई मेरा हार्दिक स्वागत जनाउँदछु। साथै नमस्ते। आज तपाईँहरू धेरै आइदिनु भएको छ अनि निकै तपाईँहरू उत्साहित हुनुहुन्छ मलाई थाहा छ। आजको यो कार्यक्रमको निम्ति जतिजना पनि भेला हुनु भएको छ तपाईँहरू सबैजनालाई म मेरो हृदयबाट धन्यवाद दिन चाहन्छु। अनि विशेष आजको यो कार्यक्रम सुरु गर्नभन्दा अगाडि तपाईँहरूलाई म बताउन चाहन्छु कि आज यो 2 दिने कार्यक्रम जुन भानुभक्त जयन्तीको उपलक्ष्यमा राखिएको थियो है। अनि यो एउटा कार्पेडियम टिम जो ट्युसनका यहाँ अरविन्द योन्जनले पढाउने ट्युसनका नानीहरू साथसाथै गाउँका धेरै अन्य नानीहरूसँग मिलेर यहाँनिर यो कार्यक्रमलाई उनीहरू गर्न सक्षम भएका छन् है। अनि आज कार्पेडियम भन्नाले सबैलाई मतलब याद नहोला है। कार्पेडियम भन्नको मतलब चाहिँ आजको दिनलाई है हामीले आफ्नो हातमा है। हामीले आजको दिनमा हामी जे गर्न सक्छौँ त्यो हामीले गर्नुपर्छ। अनि कुनै पनि हामी यस्तो धेरै यस्तो कुरामा हामी व्यस्त भएको छौँ जुन कुराले चाहिँ आज हाम्रो मानसिक रोगहरू बढाइरहेको छ है। अनि त्यो चाहिँ तपाईँहरूलाई थाहा छ हाम्रो इन्टरनेट अनि मोबाइल फोनले गर्दाखेरि आज जवानहरूमा धेरै कुराहरू है मानसिक प्रब्लमहरू भइरहेको छ। धेरैले गेम्सको कारणले गर्दाखेरि है आफूलाई मृत्युको मुखमा पुर्याएको छ या कसैको हत्या गरेको छ। अनि आफ्नो मानसिक रोगहरू है मेन्टली उनीहरू टर्चर भएका छ। अनि यो साथसाथै है यस्तो धेरै कुरा भइराख्दा पनि यहाँ ट्युसनका नानीहरूले अनि गाउँका अन्य नानीहरूले मिलेर है यो समयलाई हामी किन त्यसै खेर फाल्ने भनेर है यो सबै इन्टरनेट मोबाइल फोन अनि यस्तो धेरै कुरालाई पछि छोडेर उनीहरूले धेरै मेहनत गरेर है तपाईँहरूले अघि देखिसक्नु भएको छ कतिवटा मोडलहरू। अनि उहाँहरूले एक्सप्लेन पनि गर्नुभयो होला तपाईँहरूलाई है। अनि उहाँहरूको मेहनत तपाईँहरूले देख्नु भएको छ। कुनै पनि उहाँहरूले दोकानबाट किनेर लिएर राखेको होइन है।
कहीँबाट कसैलाई बनाएर मागेर लिएर राखेको होइन, तर उनीहरूको आफ्नो मेहनतले है अरविन्दको गाइडेन्समा यो सब कुरा उनीहरू गर्न सफल भएका छन् है। र आजको कार्यक्रमलाई म सुरु गरिरहेको छु र विशेष हाम्रा चिफ गेस्ट यहाँ आइपुग्ने उहाँले आसन ग्रहण गरिसक्नु भएको छ र हामी उहाँलाई जोरदारसँग ताली मारेर हामी स्वागत गर्नेछौँ। अनि साथै हाम्रा समिना दिदीले उहाँलाई खदा ग्रहण गर्नुहुनेछ। यस्तै सजिलो हुन्छ र हाम्रा हुन्छ अझै कतिजनाले है हाम्रो सरलाई चिन्नुहुन्छ, जान्नुहुन्छ अनि धेरै कतिजना इच्छुक हुनुहुन्छ खदा लगाइदिन। यो समय म तपाईँहरूलाई दिँदछु र बिस्तारै एक एकजना गर्दै आइदिनुहोस् होला, एक एकजना गर्दै ज्यादा हुन्छ। अहिले हामी यति समय दिनेछौँ। यदि कसैले खदा लगाइदिन चाहनुहुन्छ भने बादमा हामी तपाईँहरूलाई दिनेछौँ। को जीवनको बारेमा केही कुराहरू भन्नको निम्ति म अगाडि बोलाउन चाहन्छु। सबैलाई नमस्ते है। आज अब सरको जीवनी त होइन, सरको विषयमा सानो परिचय दिन जाँदैछु म यहाँलाई। आदरणीय अनि सम्माननीय सर, एउटा रक्तचाप जस्तो ग्रसित रोग हुँदाहुँदै पनि आफ्नो स्वास्थ्यको पर्वाह नगरी हजुरको बहुमूल्य समय खर्चालेर हाम्रो निमन्त्रणालाई स्वीकार्दै हामी माझ उपस्थित हुनुभएको छ। यो हाम्रो निम्ति सौभाग्यको कुरो हो। आज यहाँका विद्यार्थीवर्गले आफ्नो संस्कृति अनि परम्परालाई झल्काउने सानो प्रयास गर्दै यो सांस्कृतिक कार्यक्रमको आयोजना गरेका छन् अनि यस कार्यक्रममा हजुरलाई एक प्रमुख अतिथिको रूपमा पाउनु यो हाम्रो निम्ति गर्वको कुरो पनि हो। यस समारोहमा हजुरको उपस्थितिले सुनमा सुगन्ध छरेको अनुभव गरेका छौँ, जसको निम्ति हजुरलाई हामी सम्पूर्ण जनसाधारण अनि विद्यार्थी वर्गबाट आन्तरिक हृदयबाट कृतज्ञता ज्ञापन गर्नका साथै न्यानो स्वागत पनि जनाउँदछौँ। हाम्रो यस कार्यक्रममा केही भुल त्रुटि हुन गए अगावै हामी दुई हात जोडी क्षमा चाहन्छौँ। हाम्रो संस्कृति परम्परा भनेपछि मनोनिग्न व्यक्ति हाम्रा शिक्षक पूर्ण सर एक शिक्षक मात्र नभएर एक असल खिलाडी, फुटबल प्लेयर, नेपाली लोकगीत, हास्य व्यङ्ग्य, एकाङ्की नाटक, साहित्यकार जस्ता जगतका धनी सर्वगुण सम्पन्न होनहार व्यक्ति पनि हुनुहुन्छ। उहाँले आफ्नो शैक्षिक कार्यालयमा आफ्नै सम्पादकीयमा सृजना नामक वार्षिक पत्रिका पनि सम्पादन गर्नुभएको थियो। खेलकुद, सामाजिक, धार्मिक, साहित्यिक, साङ्गीतिक अनि शैक्षिक क्षेत्रमा उहाँको योगदान साँच्चै अतुलनीय छ। उहाँले यही क्षेत्रका माध्यमहरूद्वारा 5-6 दशकदेखि नै सेवा पुर्याउँदै आउनुभएको यो हामीहरू सबैलाई सर्वविदितै छ। उहाँ जस्तो योग्यवान अनि क्षमतावान व्यक्ति आज हामी बिच हुनुहुन्छ र उहाँको सेवा पुर्याउनु र उहाँलाई सम्मान जनाउन पाउनु यो हाम्रो गोर्खा जातिको निम्ति हामी अहोभाग्य ठान्दछौँ। धन्यवाद। प्रणिता आन्टीलाई धेरै धन्यवाद। सरको सानो भएमा मात्र परिचय दिनुभएकोमा हामी उहाँलाई धन्यवाद दिन्छौँ। र यस समय हामी सिधा एउटा वेलकम ग्रुप सङलाई हामी सुन्नेछौँ र म यो समय हाम्रा ट्युसनका नानीहरू यो समय म तपाईँहरूलाई दिँदछु। तपाईँहरूले ग्रुप सङ प्रस्तुत गर्न सक्नुहुन्छ।
मिठो गीत प्रस्तुत गर्नुभएकोमा हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र नेक्स्ट हामी सिधा समयलाई खेरो नफाली यस समय हामी एउटा ग्रुप डान्स हेर्नेछौँ र फार्चिन अनि टिमलाई यो समय म फार्चिन अनि टिमलाई स्टेजमा निम्ताउन चाहन्छु। नानीहरूबाट मिठो नृत्य प्रस्तुति गरिसक्नु भएको छ र हामी फेरि पनि उहाँहरूलाई ताली मारेर दिनेछौँ। र यस्तै डान्स गीतहरू धेरै छ है र तपाईँहरू धैर्य गरेर बसिदिनु होला अनि हल्ला अलिकति कम्ती गरिदिनुहोस् है। जहाँनिर नानीहरू बसिरहेको छ नानीहरूलाई उठाएर तपाईँहरूको काखमा राख्न पनि सक्नुहुन्छ अनि तपाईँहरू बस्न सक्नुहुन्छ। अलिकति म्यानेज गरिदिनु होला र हल्ला अलिकति कम्ती गरिदिनु भयो अति असल हुने थियो। हुन्छ, धन्यवाद। र हामी यो नृत्य प्रस्तुतिपछि हामी एउटा सोलो सङ्ग सुन्नेछौँ। सोलो गीतलाई हामी सुन्नेछौँ र यस समय म सोहन भाइलाई यस स्टेजमा प्रस्तुत हुनको निम्ति निवेदन गर्दछु। सोहन भाइलाई हुन्छ, हामी अलिकति त्यहाँ आउने बाटो पनि अलिकति बनाइदिनेछौँ। मेरो नाम सोहन राई हो अनि म यहाँ एउटा गीत प्रस्तुत गर्न चाहन्छु, कसरी भनौँ भन्ने। अन्धारो छ यो रात आज किन लामो लाग्दछ, सय कोटी फेरिसकि तर निन्द्रा सधैँ झै आज पनि झुमा चम्किरहेछ तर बादल पार आज धेरै पछि तिमीसँग बोलेको तर जुनी बित्यो होला मैले मुटु सुम्पेको कसरी भनौँ तिमीलाई तिम्रो आँखामा एउटा जादु छ।
हुन्छ भाइलाई हामी फेरि पनि ताली मार्नेछौँ र ऊ पढाइमा ज्ञानी भएको जस्तै है गीतलाई पनि एकदम मिठो प्रकारले याद गर्नुभएको रहेछ अनि एकदम मिठो प्रकारले गाउनुभयो र हाम्रो बिचमा प्रस्तुत गर्नुभयो र यस समय हामी एउटा नाटकलाई हेर्नेछौँ हाम्रा साना भाइहरूले नाटक एउटा प्रिपेयर गरेको छ है र अनि यो नाटक हामी हेर्नेछौँ र भाइहरूलाई म यस समय स्टेजमा बोलाउन चाहन्छु आजकल त कसले पैसा दिँदैन मलाई के गर्नु साला भिखारी तँलाई बिचमा गएर पैसा आउनु लाग्दैन तँलाई साला भिखारी चाहिँ नभन्नुस् है दाजु म तपाईँलाई सम्मान गर्छु तैँले कसलाई दाजु भनेको खाली पाउँछु के गर्नु जन्डिस भयो कस्तो हात लाग्यो भाइ हानु हैन म मुद्र विसर्जन गर्छु जा छुटो जा म यहाँ कस्तो 5 रुपैयाँ नदिएर त्यहाँ हो पुलिस हेलो हेलो मलाई यहाँ लुटपाट गर्दैछ हो सरपञ्च पर्सी घाट बजार दौडेर गल्लीको के भयो यो दुईजनाले मेरो पैसा लाँदैछ तँ दुईजनाले यसको पैसा किन लगेको सरन त शिखर कुखुरा खानु पर्दैन शिखर कुखुरा खान्छ यसको दुईटा सरको अर्को बुढी हो क्या बुढी होइन बुढीको नम्बरमा सासु परेछ सासुमाको लोदरिनी छ अस्ति मैले रक्सी खाएको थिएँ 4 बोतल जस्तो रक्सी खाएको थिएँ कि बुढीले मलाई झन्डै मार्यो अन्त सासुले मलाई कुट्यो पुरै जाडुले दियो सासुले त झन् भनेपछि टो दुईटाले यसको पैसा लगेर बैगुन काँक्राको सब्जी खान आँटेको होइन हौ सर होइन सर यहाँ मान्छे मरेछ दच्चु बस्दा उता यो केस सल्भ गरिहाल्छु ए भनेपछि टो दुईटाले यसको पैसा लगेर भनेपछि तँ दुईटाले यसलाई मारेर यसको 5 रुपियाँ लगेर शिखर गुड्का किन्न आँटेको होइन हौ सर होइन अन्त नाम के हो बुहारी कस्तो छ फुलमाया छ फुलमाया त मेरो एक्स गर्लफ्रेन्ड थियो पहिलाको भनेपछि तँ दुईटाले यसको भाइको बुढीलाई भगाएर मार्न आँटेको होइन हौ सर होइन यो सर लाटा लाटा हौ अनि हौ सर तौडेलाई चाहिँ रोज चाहिँ कति दिनुहुन्छ नि त 5000 नि घरिघरि यो उयो के भन्छ तौडेले तौडेले मलाई गर्लफ्रेन्डहरू ल्याइदिन्छ 30,000 दिइहाल्छु नि त्यसको बुढी तौडेको बुढी मेरै घरमा काम गर्छ हो 15,000 जस्तो दिन्छु सर अब यो केस यही सक्यो मलाई अहिले बुढीले घटी लगायो मार्छ डाडुले दिन्छ त्यसो भने भिखारी दाजु त्यो 5 रुपियाँ मैले लगेर तपाईँ सुत्नुहोस् है नानी ल म सुतेको मेरो नाम असुतोष मुख्य हो तपाईँले जित्नु भयो पैसा भोलि अब सामान किन्नु जान्छु
आज त पैसा पनि छैन केटीहरू पनि छैन त गाडी निकाल भिखारीहरू छैन त पैसा लुटौँ भनेको यो त अस्ति हिजो भिखारी होइन यो त हिजोको भिखारी त भिखारी होइन अब अमिर भयो म अमिर पैसा फोटो भयो म आज त्यो पुलिसलाई भन्नुपर्छ तैँले त ब्याङ्कहरू लुटेर लुगाहरू पो किनेछस् त होइन हौ सर होइन मलाई पैसा दिएको कसले पैसा दियो तँलाई बुढो मान्छेले नि अब कसले दिएको के गर्छ के तँलाई तँ सारा मेरो पहिला नकर थिइस् नकर अहिले त बिजनेसम्यान माई बिजनेसम्यान तँभन्दा म बेच्छु नि खबर लेख्छ नि तँलाई पक्रिन्छ पुलिसले ल भोलि हेर्छु अब हामी गएको सुत्नु नाटक प्रस्तुत गर्नुभएकोमा र यस समय हामी सम्बर्धना दिनेछौँ हाम्रा आदरणीय हाम्रा सरलाई र यस समय म फेरि पनि प्रणिता आन्टीलाई दिनेछु। फेरि पनि है हजुरहरूको अगाडि उपस्थिति हुँदै हाम्रो यहाँ आदरणीय सरलाई हामी सम्बर्धना जनाउँदैछौँ कार्पेडियम स्टुडेन्ट साथै हामी अभिभावकको तर्फबाट। सम्बर्धना पत्र सेवामा श्रीमान पूर्ण राई बाबरी सिपाहीधुरा टुङ दिनाङ्क 17 तारिक 7 महिना 2022। श्रद्धेय महोदय यस क्षेत्रमा शिक्षा साहित्य सङ्गीत अनि कलामा कैयौँ दशकदेखि हजुरको योगदान अतुलनीय छ। हजुरको हात समातेर नै हाम्रा भेगका कला प्रेमीहरू अघि बढेको सत्यतालाई भुल्न सकिन्न। आफ्नो जीवनकालमै हजुर जस्ता बहुमुखी प्रतिभाका धनीलाई सम्बर्धना जनाउन पाउँदा हामीलाई अति हर्ष लागेको छ। हजुरको यस्तो निष्ठा अनि लगनशीलताप्रति शिरपर गर्दै हामी कार्पेडियम स्टुडेन्ट साथै यस भेगका सम्पूर्ण जनसाधारणद्वारा गर्वको साथमा आजको दिन यहाँप्रति सम्मान एवं सम्बर्धना जनाउँदै यहाँको सुस्वास्थ्य अनि दीर्घायुको मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। शुभकाङ्क्षी कार्पेडियम स्टुडेन्ट समूह डाँडागाउँ सिपाहीधुरा। र है यो सम्बर्धना पत्र हामी यहाँकै सर अरविन्द नानी अनि उहाँको स्टुडेन्टहरूको बाहुलीबाट सरलाई हामी यो सम्बर्धना प्रदान गर्न लागिरहेछौँ। साथै उहाँलाई खदा अनि टोपी लगाएर हाम्रा समिना भान्जीले पनि सल अनि टोपी लगाएर सम्मान गरिदिनु हुन अनुरोध गर्दछौँ। हल्ला नगरिदिनुहोस् न एकछिन। सरलाई खदा र सल र टोपी लगाएर
यहाँ चाहिँ हल्ला नगर न। थप्पडी मारिदिनुहोस् सबैले जोडले। स्टुडेन्टहरू यहीँ बस है। होइन बोलाउँछु एकछिन राख, अझै खुट्टा छ। अब है सरलाई सम्बर्धना जनाइसकेपछि है हाम्रा यहाँका कार्पेडियम स्टुडेन्टका शिक्षक अरविन्द तामाङलाई पनि हामी अलिकति सम्मान जनाउँदैछौँ। सानै उमेरदेखि निस्वार्थ भावना बोकेर गाउँघर अनि समाजको निम्ति सोच्ने हाम्रो सानो भाइ अरविन्दलाई सलाम टक्राउँदछौँ। गाउँघरका विद्यार्थी भाइ बहिनीहरूलाई शैक्षिक क्षेत्रमा मात्र नभएर अन्य विषयवस्तुहरूमा पनि ज्ञान दिएर निरन्तर प्रयासरत रहने भाइ अरविन्द साँच्चै हामी बीच उदाहरण स्वरूप खडा छन्। कतिपय नानीहरूको विसङ्गतिपट्टिको ध्यानहरूलाई हटाएर सही दिशातर्फ लैजाने उनको कोसिस धेरै हदसम्म सफल बनेको छ। अनि हाल हाम्रा भाषा, संस्कार, संस्कृति, परम्परालाई लिएर विद्यार्थी वर्गलाई जागरुक गराउने जमर्को कसेका छन्। यी विषयहरू साँच्चै सराहनीय अनि प्रशंसा योग्य छ। यी उत्साही नानी अरविन्दलाई हामी गाउँ घर समाजका अभिभावक वर्गले धन्यवाद नदिई सकिन्न र आउँदो दिनहरूमा पनि हामी उहाँहरूबाट धेरै चेतनामूलक, ज्ञानवर्धक अनि विकासमूलक कार्यक्रमहरूको आशा राखेका छौँ, जसको निम्ति हामी पनि उहाँलाई सदैव सहयोग टेवा पुर्याउनेछौँ है। यस साथसाथै उहाँलाई पनि एउटा सानो सम्मान पत्र भेट चढाउँदैछौँ। सम्मान पत्र स्यामा श्रीमान अरविन्द योन्जन, डाँडा गाउँ सिपाही धुराटुङ, दिनाङ्क 17 तारिक 7 महिना 2022। श्रद्धेय महोदय, समाजप्रति साथै शिक्षा क्षेत्रमा हजुरले पुर्याउनु भएको अतुलनीय योगदानलाई हामी विद्यार्थी वर्ग साथै हामी अभिभावक वर्ग कहिले भुल्ने छैनौँ। हजुर जस्तो स्वच्छ विचार र निस्वार्थ भावना भएका व्यक्ति हामी माझ पाउनु यो हाम्रो निम्ति सौभाग्य हो। हजुरले भावी पिँढी साथै समाजप्रति पुर्याउनु भएको योगदानलाई मूल्याङ्कन गर्दै सम्पूर्ण विद्यार्थी साथै अभिभावक वर्गको तर्फबाट यहाँको आउँदो जीवनमा थप उन्नति, प्रगति अनि सुख शान्ति साथै सुस्वास्थ्यको मङ्गलमय कामना राख्दै यो सम्मान पत्र टक्राउँदछौँ। शुभकाङ्क्षी कार्पेडियम स्टुडेन्ट समूह डाँडा गाउँ सिपाहीधुरा। र है यो सम्मान पत्र हामी कार्पेडियम स्टुडेन्टको बाहुलीबाट उहाँलाई प्रदान गर्न लागिरहेछौँ। भाइलाई सरप्राइज थियो है, अलिकति भावुक पनि भयो। जुन सम्बर्धनाको कार्यक्रमलाई अघि बढाउनु भयो र कार्यक्रम सिद्धिसकेको छैन, अझै छ है, र तपाईँहरू धैर्य गरेर बसिदिनुहोस्। र यस समय हामी एउटा नृत्यलाई हेर्नेछौँ दिशा बहिनी अनि अस्मिता बहिनीकोबाट, र त्यसपछि बोइज ग्रुप सङको लागि रेडी बसिदिनु होला। यस समय हामी नृत्य हेर्नेछौँ दिशा बहिनी अनि अस्मिता बहिनीबाट, त्यसपछि बोइज ग्रुप सङ रेडी बसिदिनु होला।
सुन्दर नृत्य प्रस्तुत गर्नुभएकोमा हामी बहिनीहरूलाई धन्यवाद दिन्छौँ र यस समय बोइजको ग्रुप सङ आउँदै गर्दाखेरि वाङदेन भाइ त्यसपछिको लागि रेडी भएर बस्नुहोला तपाईँको नृत्य लिएर बोइज ग्रुप सङ आउँदै गर्दाखेरि वाङदेन भाइ रेडी भएर बसिदिनु होला All
थ्याङ्क यू बिचमा प्रस्तुत हुन गइरहेको छ है र तपाईँहरू उत्साहित हुनुहुन्छ भन्ने मलाई आशा छ र यस समय म वाङदेन भाइलाई अगाडि बोलाउन चाहन्छु। वाङदेन भाइ आउँदा आउँदै सोफिया र सान्वी रेडी भएर बसिदिनु होला। वाङदेन भाइ आउँदा आउँदै सोफिया र सान्वी रेडी भएर बसिदिनुहोस्। नृत्यलाई हेर्नेछौँ।
दुईजना बहिनीहरूलाई धेरै धन्यवाद उहाँको प्रस्तुतिको निम्ति। र यस समय हामी ईशाको सोलो डान्स पर्फर्मेन्सलाई हेर्नेछौँ। ईशा आउँदै गर्दा छेडुप अनि ग्रुप डान्सको लागि तपाईँहरू रेडी बसिदिनु होला। ईशा आउँदै गर्दा छेडुप अनि उहाँको ग्रुप रेडी भएर बसिदिनुहोस् डान्सको लागि। बहिनीको लागि फेरि पनि ताली मार्नेछौँ। र अति नै सुन्दर नृत्यलाई उहाँले प्रस्तुत गर्नु भइसकेका छ। र यस समय हामी छेडुप
अनि उसको ग्रुपसँग हामी डान्स हेर्नेछौँ। त्यसपछि हर्षा थापा रेडी भएर बसिदिनुहोस्। तपाईँको गीतसँग गीत पनि रेडी राखिदिनुहोस्। कहते हैं शादी करने का कोई सही वक्त नहीं होता, जब कर लो बस तभी से तुम्हारा बुरा वक्त शुरू हो जाता है। अदिति, मेरे शेर, मेरे चीते, तुझे कुछ साल अकेला क्या छोड़ा? तूने इतना बड़ा झोल कर दिया। बदतमीजी एक बीमारी, ऐसी बीमारी जो धीरे धीरे वक्त के साथ बुढ़ापे में बदल जाती है। मैं कहता हूं जब तक बुढ़ापा नहीं आता थोड़ी बदतमीजी कर लेते। हुन्छ, हामी नेक्स्ट पर्फर्मेन्स हेर्नेछौँ हर्षा थापाकोबाट। हर्षा थापा आउँदै गर्दाखेरि बोइस तामाङ सेलोको लागि रेडी बसिदिनु होला। हर्षा थापाको डान्सपछि बोइस तामाङ सेलोको लागि रेडी बसिदिनु होला। Just
दीक्षा अनि ग्रुप तपाईँहरू रेडी भएर बसिदिनुहोस्। तामाङ सेलो डान्स पछि दीक्षा अनि ग्रुप तपाईँहरू रेडी भएर बसिदिनुहोस्। तपाईँहरूको गीत पनि रेडी राखिदिनुहोस्। अर्को नि गाल्नु त लगी हामीले एक भ्याउँदा त 3 भ्याउने। त्यसै अनि यसलाई मैले टके भन्छ त म मात्रै टके हो र सबैजना टके त हो नि यार। जातले दिएको हातले खाएको थाहा छ लाजी। जेबा जेबा छामे रुपतामा गाडी जान जुसेम फुरताङजी। चाँडो है महिनामा हिउँ खस्यो माथि है लम्बु बजारमा चाँडो है महिनामा हिउँ खस्यो मैचाको रातो रातो गालैमा अल्लारे छङ्बाको मन बस्यो अल्लारे छङ्बाको मन बस्यो अल्लारे छङ्बाको मन बस्यो। मैचको जोबन देखेर लोमले तिमीतिर जरसार्यो मैचको जोबन देखेर लोमले तिमीतिर जरसार्यो हसिलो हसिलो मुहारमा पैसा नजको तिर खस्यो हसिलो हसिलो मुहारमा पैसा नजको तिर खस्यो मैचको रातो रातो गालैमा अल्लाहले छङ्बाको मन बस्यो अल्लाहले छङ्बाको मन बस्यो अल्लाहले छङ्बाको मन बस्यो। मैचको मोहनी रूपैले दिलैमा आगो तन्कायो मैचको मोहनी रूपैले दिलैमा आगो तन्कायो तिम्रो नसालु हेराइले बुलबुली मेरो मन फास्यो तिम्रो नसालु हेराइले बुलबुली मेरो मन फास्यो मैचको रातो रातो गालैमा अल्लाहले छङ्बाको मन बस्यो अल्लाहले छङ्बाको मन बस्यो
अल्लाहले छेउमाको मनमा छु मासु भात लम्बु बच्चामा चाँडो है महिनामा हिउँ खास्यो मासु भात लम्बु बच्चामा चाँडो है महिनामा हिउँ खास्यो मैचाको रातो रातो गालैमा अल्लाहले छेउमाको मन बस्यो अल्लाहले छेउमाको मन बस्यो अल्लाहले छेउमाको मन बस्यो भाइहरूको सुन्दर प्रस्तुति उहाँलाई धन्यवाद दिन्छौँ र यस समय हामी अन्तिम कार्यक्रममा आएको छौँ यो हाम्रो लास्ट प्रोग्राम हो अनि हामी यस समय मारुनी डान्स हेर्नेछौँ हाम्रा ट्युसनका बहिनीहरूबाट मैले अघिबाटै रेडी भएर बस्नु भनेर बहिनीहरूलाई भनेको थिएँ उनीहरू र अलिकति अनलाइन फेरि हामीले डान्सलाई हेर्नेछौँ रिदेखि आफैसँग राख कालो
नचोकाऊ दिलै खोलेर भोलि कसले देखेको हुन्छ मरिन्छ कि बाँचिन्छ दैलै सम्झना नै मिठो हुन्छ जुनी जुनी साँचिन्छ दैलै भोलि कसले देखेको हुन्छ मरिन्छ कि बाँचिन्छ दैलै सम्झना नै मिठो हुन्छ जुनी जुनी साँचिन्छ दैलै यही मिठो सम्झनाले यही मिठो सम्झनाले दुःख पीडा सबै भुलेर दुःख पीडा सबै भुलेर परदेशबाट फर्किआयो आफ्नै प्यारो माटो सम्झेर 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 हामी फेरि पनि एकपल्ट उहाँहरूको निम्ति ताली मार्नेछौँ जोरदारसँगले र यस्तो सुन्दर नृत्यलाई उहाँहरूले प्रस्तुत गर्नुभयो। अनि विशेष है मलाई दुःख लागिरहेको छ यो अन्तिम कार्यक्रम भन्नलाई है र हामी अन्त्य गर्नुभन्दा अगाडि हामी हाम्रा चिफ गेस्ट आजको चिफ गेस्ट हाम्रा सरबाट उहाँको मुखबिन्दबाट हामी केही कुराहरू हामी सुन्नेछौँ र यस समय म आदरणीय हाम्रो सरलाई दिनेछु। डाँडा गाउँमा यतिको हुन्छ भनेर मैले चिताएको थिइनँ, यतिको हुन्छ यस्तो गर्छ भनेर चिताएको थिइनँ। म मनमनमा कुरा गर्थेँ
घरमा सुत्दा पनि कुरा गर्थेँ, ठाउँ ठाउँमा हामीले यस्तो अगाडि त गर्थ्यौँ। अहिलेको सहर ग्रामहरू सिकाउँदैन, कसैलाई पनि स्कुल पनि गर्दैन। तर आज यो हेर्दाखेरि मलाई साँच्चै गर्व र खुसी लाग्यो। उहिलेको याद पनि आयो मलाई, सबै स्कुलको यादहरू, आफै डान्स गरेकोहरू याद पनि आयो, आफैले सिकाएको पनि याद आयो, आफैले गीत गाएकोहरू कहाँ कहाँ कता कता। अनि फेरि यति मात्रै होइन, मैले साँच्चै दुःख गरेको छु। बम्बे, कलकत्ता, माथि दिल्ली सबतिर गएको छु, नेपालमा पनि गएको छु। धरान, त्यो धनकुटाको डाँडा डाँडा चलिसकेको हुलाकी भन्ने थियो, त्यो डाँडा डाँडा हिँडेर गएको छु म। धरान हिँडेर त्यो सबै डाँडा हेरेको छु। तेह्रथुममा डल्लै कति ठाउँ प्रोग्राम गरेको छु। नेपालको ठाउँ ठाउँमा प्रोग्राम गरेकोले मलाई प्रायः बोलाइबस्थ्यो, त्यहाँ उहीँ बस्नु, उहीँ उताको बिहा गर्नु पनि भन्थ्यो। तर म अब मुन्डामा जन्मेको, कमानमा जन्मेको मान्छे, तपाईँ हामी जस्तै। तर म चाहिँ आमा बाउ पनि हाम्रो अलिअलि गीत नै गाउँथ्यो, त्यसले गर्दाखेरि उन्नति गरेँ। यति मात्रै होइन, तपाईँहरूलाई म भन्छु, सबैले नै हामीले अहिले कार्पेट ड्रम उद्घोषका बहिनीले पहिल्यै भनिहालिन्। कार्पेट ड्रमको मतलब नै पहिल्यैदेखि नै गर्दै जानु, सिक्दै जानु, गर्दै जानु, त्यसै नबस्नु। मौलिकता निकाल्नु। यहाँको भाइ बहिनीहरूले मौलिकता देखायो कतिवटा कुराहरू, र आज म साँच्चै बृहत खुसी छु। यहाँहरूलाई मेरो हार्दिक अभिवादन। यस्तै राम्रो शुभ कार्यहरूमा आउन पाऊँ, देख्न पाऊँ, सुन्न पाऊँ। यहाँ मात्रै होइन, जस्तै उता आइटिआई, दिलाराम, टुङ्स सबैतिर नै यस्तो कार्यक्रमहरू मसिनो नानीहरूलाई, मसिनो विद्यार्थीहरूलाई सिकायो भने उनीहरू आफूले हेरेर पनि सिक्छ। तर मोबाइलमा मात्रै सिकाएर हुँदैन, आफूले पनि गर्नुपर्छ र खट्नुपर्छ। र यसरी अहिले यहाँको बहिनीहरूले, भाइहरूले, अनि बिरान भाइले यति राम्रो कामहरू गरेकोमा धेरै धेरै उहाँलाई मेरो धन्यवाद छ। यसरी सधैँ यसरी गर्दै जाओस्, मेरो शुभकामना छ। यहाँहरू डाँडा गाउँको सबै यो भाइ बहिनीहरूलाई पनि, तपाईँहरू सबैलाई, अभिभावकहरूलाई पनि मेरो हार्दिक शुभकामना, धेरै माया। यस्तो यो प्रेरणा पाउँदा खुसी लाग्यो। आज मेरो यो जुन प्रेसरको बिमार थियो सबै मैले बिर्सेँ, मलाई भोक पनि लागेको छैन, तिर्खा पनि लागेको छैन। यो तपाईँहरूको यो प्रोग्रामले गर्दा म अति नै खुसी छु र आनन्दित छु। र यति भने म तपाईँहरूसँग बिदा लिन्छु। नमस्ते, जय हिन्द। डाँडाको भाइ समाजका है सुरेश जोजोलाई पनि यहाँ खदा अर्पण गर्न गइरहेछौँ। त्यस्तै गरेर हाम्रो अर्को यहीँ डाँडा गाउँको हुनुहुन्छ रजत छेत्री दादालाई पनि माला अर्पण गर्न दिनुहुन अनुरोध गर्दछु। र एकछिन बसिदिनुहोस् न सबैजना, यत्रो बेलासम्म त बस्नुभयो, एकछिन 5 मिनट मात्रै लाग्छ टाइम। र है सामाजिक सेवामा मात्रै नभएर अरू क्षेत्रमा पनि हामीलाई हरदम सेवा पुर्याउने हाम्रो रवि थापा, आनन्द गाउँबाट रवि थापालाई पनि हामी माल्यार्पण गर्दछौँ। र त्यसपछि यस आजको एक्जिबिसन कार्यक्रममा आउट अफ स्टुडेन्ट जो पनि स्टुडेन्ट हुनुहुन्थेन र पनि हामीलाई सपोर्ट गर्नुहुने सबिर तामाङज्यूलाई पनि माल्यार्पण। सबिर तामाङ उहाँले है हातले टोकरी, डोको बनाएर हाम्रो नानीहरूलाई सहयोग गर्नुभएको छ, उहाँलाई पनि माल्यार्पण गर्न गइरहेको छौँ। त्यसपछि हामीलाई अझ सेवा पुर्याउनु हुने उत्तम तामाङ, उत्तम जोजोलाई पनि हुनुहुन्न, उहाँको खदा अलग्गै राखिदिनुहोस् है। अनि त्यसपछि हाम्रो हामीलाई अझै सेवा पुर्याउनु हुने हाम्रो सबिना राईलाई पनि खदा अर्पण गर्न गइरहेछौँ। र त्यस्तै गरिकन हामीलाई यही एक्जिबिसनमा सहयोग गर्नुहुने चेन्बा जोजो महेन्द्र तामाङलाई पनि यहाँ अगाडि आइदिनु हुन निवेदन गर्दछौँ। महेन्द्र तामाङ
त्यसपछि हामीलाई है हाम्रो वर्ल्ड हेरिटेज टोय ट्रेन बनाउनुमा मद्दत गरिदिनु हुन नर्बु जोजोलाई पनि यहाँ अगाडि आइदिनु हुन निवेदन गर्दछौँ। र त्यसपछि है हाम्रो यहाँ टिभी टावर बनाएर इगल क्लाकको टिभी टावर बनाएर हामीलाई अझ हाम्रो यस एक्जिबिसनमा सुन्न सुगन्ध हुने रोहित तामाङज्यूलाई पनि यहाँ अगाडि आइदिनु हुन निवेदन गर्दछौँ। र हामीलाई है हरेक कुरोमा हामीलाई सरसल्लाह दिनुको लागि सरसल्लाह दिनुहुन्छ, हरेक कुरोमा सुझाव दिनुहुन्छ। त्यसरी नै हाम्रो भोटे बस्तीबाट रञ्जित नेमेलाई पनि खदा अर्पण गरिदिनु हुने निवेदन गर्दछौँ। र हाम्रो हरेक कार्यको सराहना गर्नुहुने यहाँ पुष्कर जोजोलाई पनि खदा अर्पण गरिदिनु हुन निवेदन गर्दछौँ। हाम्रा यस एक्जिबिसनमा है टपरी दुना बनाएर हाम्रो परम्परालाई अझ जीवित राखिदिनु हुन हामीलाई मद्दत गर्नुहुने हाम्रा सिनियर सिटिजन पनि हुनुहुन्छ पदम तामाङज्यूलाई पनि खदा अर्पण गरिदिनु निवेदन गर्दछौँ। सबैले जोरदारले ताली, ट्याक्स फ्री हो नि है ताली त। र हाम्रो कार्यक्रमको सुरुदेखिको अन्तसम्म बसेर हामीलाई सहयोग गरिदिनु हुन यहाँ मिडिया कर्मीज्यूलाई पनि अरविन्द तामाङकोबाट माल्यार्पण गरिदिनु निवेदन गर्दछौँ। हवस् त है हामी कार्यक्रमको अन्तिमतिर भनौँ त के, अब हाम्रो कार्यक्रम सकिन पनि लागिरहेछ र तपाईँहरू सबैलाई हामी कार्पेटियमको स्टुडेन्ट मात्रै नभएर अभिभावकको तर्फबाट पनि मुरी धन्यवाद टक्राउँदछौँ। आउँदो दिनहरूमा पनि फेरि यस्तै कार्यक्रमहरू गर्नु पाऊँ। यसरी नै जसले हामीलाई आँखा देखाएर अगाडि लान्छ उनीहरूलाई हामीले एउटा मेरुदण्ड भएर हामीले उहाँको सहयोग गर्नु पाऊँ, उहाँलाई थप टेवा पुर्याउन सकौँ भन्दै कार्पेटियम स्टुडेन्टको आयोजक भनौँ या शिक्षक साथै हाम्रो स्टुडेन्टहरूलाई मेरो तर्फबाट थुप्रै लक्षिप्रै शुभकामना साथै बधाई दिँदै आजको कार्यक्रमको अन्त गर्दछौँ। धन्यवाद। हुन्छ, कार्यक्रम अन्त भएको छ र तपाईँहरू सबैजनालाई मेरो हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूको उपस्थिति दिनुभएको निम्ति। अनि फेरि यस्तो प्रोग्राम भयो भने तपाईँहरूको साथ अनि आशिष अनि तपाईँहरूको सहायता हामी जवानहरूलाई सधैँभरि यसरी पुर्याइराख्नुहोला। धन्यवाद। हजुरहरू सम्पूर्णलाई नमस्कार। म चाहिँ अरविन्द योन्जन डाँडागाउँ सिपाहीधुराबाट र जुन कार्यक्रम प्रदर्शनी तपाईँहरूले देख्नुभयो आज यसको चाहिँ आयोजक म आफै हो र मैले चाहिँ सानो आर्ट गरिकन मैले मेरो स्टुडेन्ट्सहरू नामक द कार्पेटियम स्टुडेन्ट्सहरूसँग मिलेर चाहिँ आजको प्रस्तुति तपाईँहरूको अगाडि देखाउनमा सफल भएको छु र यसरी नै म थ्याङ्क यू भन्न चाहन्छु फर्स्टमा मेरो सम्पूर्ण स्टुडेन्ट्सहरूलाई जुन स्टुडेन्ट्सहरूको मद्दतले चाहिँ आज हामीले साइन्स जियोग्राफी अनि नेपाली कल्चरल मोडलहरू चाहिँ तपाईँहरूको अगाडि प्रस्तुत गर्न सकेँ। यसरी म स्टुडेन्ट्सको सम्बन्धित अभिभावकहरूलाई उनीहरूको रेस्पेक्टिभ पेरेन्ट्सलाई पनि म थ्याङ्क यू भन्न चाहन्छु किनकि उहाँहरूको इन्भल्भमेन्ट बिना आजको कार्यक्रम एकदमै अनसक्सेसफुल भएर जाने थियो। यसरी नै म डाँडागाउँ भाइ समाजलाई थ्याङ्क यू भन्छु किन भन्दाखेरि पहिल्यैबाट उहाँहरूले कम्युनिटी हल प्रोभाइड गरिदिनु भएको छ अनि जुन हलमा चाहिँ म मेरो ट्युसन स्टुडेन्ट्सहरूलाई चाहिँ ट्युसन प्रोभाइड गर्छु अनि यसरी नै आजको यो कार्यक्रमलाई अझ सफल बनाउनको लागि पनि यही हलमा चाहिँ हामीले कार्यक्रम गर्न सके। विशेष मेरो हृदयबाट म प्राइमरीली एकदमै म थ्याङ्क यू भन्न चाहन्छु मेरो मम्मी अनि मेरो बाबालाई किन भन्दाखेरि उहाँहरूले निकै सपोर्ट गर्नुभयो मलाई अनि यो इनिसिएटिभ लिनमा चाहिँ उहाँहरूको ठुलो हात छ अनि उहाँहरूको योगदान बिना म यो कार्यक्रम गर्नमा असफल भएर जाने थिएँ। यसैकारण मेरो मम्मी अनि मेरो बाबालाई चाहिँ मेरो हृदयबाट थ्याङ्क यू छ। यसरी नै म
चिफ गेस्ट हाम्रो आजको मुख्य अतिथिको रूपमा जुन हाम्रो पूर्ण सर पूर्ण राई बाबरी आउनुभएको थियो, उहाँलाई म हृदयको अन्तस्करणबाट म धन्यवाद भन्छु। उहाँको उपस्थितिले आजको कार्यक्रममा सुनमा सुगन्ध थपिदिएको जस्तै काम गरेको छ। गाउँका अन्य मुख्य अनि महत्त्वपूर्ण व्यक्तिहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु, जसको सहयोग योगदान बिना आजको कार्यक्रम असफल भएर जाने थियो। यसमा म प्रणिता तामाङ, हाम्रो एउटा स्टुडेन्टको उहाँ एउटा पेरेन्ट हुनुहुन्छ, उहाँलाई म थ्याङ्क यू भन्न चाहन्छु। यसरी बिर्जु अङ्कललाई म थ्याङ्क यू भन्छु, किनकि मिडियाको सम्पूर्ण फाइनेन्सियलको जिम्मा चाहिँ हाम्रो अङ्कलले लिनुभयो। महेन्द्र तामाङलाई म थ्याङ्क यू भन्न चाहन्छु। यसरी नै रवि थापालाई, समिना दिदीलाई म थ्याङ्क यू भन्छु। अनि गाउँमा अरू फाइनेन्सियली डोनेट गरेर हामीलाई डोनेसनको रूपमा हेल्प गर्नुभएका व्यक्तिहरूको नाम उर्मिला तामाङ, श्याम छेत्री अनि अन्य अरू इत्यादि मानिसलाई पनि मेरो हृदयबाट धन्यवाद छ। हाम्रो गाउँका समाजका अध्यक्ष हाम्रो सुरेश तामाङ, हाम्रो सुरेश बडालाई हामी हृदयबाट धन्यवाद भन्न चाहन्छौँ। उहाँको ठुलो सहयोगको निम्ति यसरी साउन्ड सिस्टममा हामीलाई हेल्प गर्नुभएको छ। हाम्रो रजत छेत्रीले, हाम्रो रजत मामाले हेल्प गर्नुभएको छ, जुन साउन्ड सिस्टम बिना आजको कार्यक्रम एकदमै खल्लो भएर जान्छ। थ्याङ्क यू भन्न चाहन्छु त्रिवेणी मिडिया, त्रिवेणी नेटवर्कलाई, किनकि हाम्रो दादाहरू टाढोबाट आइदिकिन हाम्रो सानो इभेन्टलाई ठुलो बनाइदिनको निम्ति चाहिँ उहाँले मेहनत गर्नुभएको छ र यसलाई प्रस्तुत गरिदिनु भएको छ। धन्यवाद छ त्रिवेणी मिडियालाई पनि। अनि आउने दिनतिर पनि हामी तपाईँहरूबाट यही आशा गर्छौँ, यसरी नै सहयोग गर्नुहोस् होला म अनि मेरा सम्पूर्ण स्टुडेन्ट्स टिमलाई, ताकि म अनि मेरा स्टुडेन्ट्सको ज्ञान, युनिटी अनि मिलनले चाहिँ आउने दिनतिर भविष्यतिर चाहिँ तपाईँहरूप्रति ज्ञानमा चाहिँ प्रभावित पार्न सकेका होस्। हुन्छ, सम्पूर्ण कुरो म यतिमै राख्दै म तपाईँहरूमाथि बिदा चाहन्छु। नमस्ते।